दर्शक भी नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईँ यति बेला हेर्दै हुनुहुन्छ उमङ्ग टिभी साथमा सम्म पारस भट्टराई आज एकदमै खुसी लागिरहेको छ किनकि लोकदोरी गीत प्रतिष्ठानको चाहिँ नयाँ भवन चाहिँ आज बनेको छ कम्प्लिट भएको छ यसै उपलक्ष्यमा आज यहाँ विशेष कार्यक्रम छ हाम्रा गाउँको एउटा भाइ थाइसी छकमा लड्यो थाइसी छक हुन्छ भनी पढ्नुसम्म पढ्यो बल्ल बल्ल नाम निकाल्यो अहिले जागिर खान्छ त्यसकै छोरो पढ्न फेरि बोर्डिङतिर जान्छ ए लुट्न सके लुट कान्छ लुट्न सके लुट धेरै कलाकारहरू नेपाली लोकगीत विशेष गरी नेपाली लोकगीत क्षेत्रका कलाकारहरू यहाँ आउनुभएको छ र उहाँहरूले चाहिँ आजको यो भवन बनिसके पछाडि चाहिँ उहाँहरूले के भन्नुहुन्छ प्रतिक्रिया कस्तो छ आज हामी बुझ्नेछौँ चर्चित कलाकारहरूसँग हामी कुराकानी गर्नेछौँ आज साँच्चैको एउटा फल प्राप्त भएको छ अब हाम्रो सपना भनेको यो एउटा संस्थाको भवन भयो तर हरेक लौदेरी कलाकार आफ्नो घर बनाउने जीवनस्तर बनाउने हामी सबैको एउटा मिसन हो र हिजोका दिनमा मिटिङ बस्दा अथवा कुनै चियापान समारोह गर्दा कुनै कार्यक्रम गर्दाखेरि हामीले अर्काको भवनमा पैसा महिनाको भाडा तिरेर हामी काम गर्थ्यौँ अलिकति चिच्याउन गाह्रो हुन्थ्यो अलिकति जुत्ता कहाँ खोल्ने भन्ने तनाव हुन्थ्यो अथवा ढोका सुस्त खोल्नुपर्छ अथवा जोडले लाग्यो भन्ने तनाव हुन्थ्यो त्यो तनाव अब हामीलाई छैन हो हामीले हाम्रो भवनलाई सुरक्षा हामीले गर्नुपर्छ तर चिच्याउँदा कसले के भन्छ कि भन्ने डर छ यहाँ अब हामीलाई छैन जाली तिम्रो पनि सिउँदो छ खाली लान्छु तिमीलाई सिन्दुरै हाली अब राष्ट्रिय प्रतिष्ठान नेपालको केन्द्रीय भवन होइन निर्माण भएर आज उद्घाटनको कार्यक्रममा छौँ होइन एकदम तिम्रो तयारी भइरहेको छ सम्पूर्ण लोकसङ्गीतमा लाग्ने सम्पूर्ण कलाकारहरूको जमघट भएको छ चर्चित कलाकारहरूसँग हामी कुराकानी गर्नेछौँ अन्त्यसम्म हेर्नुहोला यो कार्यक्रम हे मान्छे सानी ठुली छौ नामको बाको माया लाग्छ कि आमाको चिया छानेको बोलेर हँसाउना कति जानेको ए बोलेर हँसाउना कति जानेको नमस्कार म लोक तथा दोहोरी गायक अमृत सापकोटा तपाईँ अहिले हेर्दै हुनुहुन्छ उमङ्ग टिभी यस च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला धन्यवाद Manga TV, a bunch of entertainment. सम्पूर्ण कार्य समितिका पदाधिकारीहरूको अवरात्र खटा नगरका प्रमुख संस्कृति मन्त्रालय लगायतका सहदाताहरूको सहयोगमा शुभ चितावनी महानुभावहरूको सहयोगमा आज भवन निर्माण भएको छ अत्यन्त हर्षको दिन छ अब यो भवन भनेको यो कलाकारिताको क्षेत्रमा प्रवेश गरेका अब नव आगन्तुक भाइ बहिनीहरूका लागि भने एउटा बस्ने छानामुनि ओतमा बस्ने घर बनेको छ
छडियो दरबार तर इनकै भएन मायाको गाउँ त चिने गचिनै सकिन होला हो कि पुरा Oh!
छ सबै मिडियाहरूमा छ। तपाईँलाई धेरै धन्यवाद छ अनि यो कार्यक्रम हेरेर बस्नुभएका सबै आदरणीय दर्शकवृन्दलाई हार्दिक नमस्कार, सांस्कृतिक अभिवादन। साँच्चै आज खुसीको दिन छ त है एकदमै। हजुरलाई चाहिँ कतिको खुसी लागिरहेछ आजको दिनमा चाहिँ? मैले भनिसकेको छु म राष्ट्रिय लोक तथा दौरी प्रतिष्ठान नेपालको अहिले प्रथम उपाध्यक्ष छु र उपाध्यक्ष भइरहँदा र मै उपाध्यक्ष भएको यो कार्य समितिले अझ विशेष गरी अध्यक्ष प्रदीप पङ्गिनीको जुन नेतृत्वमा जुन यो भवन बन्यो यो भनौँ न अझ हामीले यति छिटो हामीले चाहिँ यो भवन सघौँला भन्ने चाहिँ मैले सोचेको थिइनँ। अझ यसमा त विशेष त अध्यक्ष जुन बढी खट्नु भएको छ होइन, हामीले हातमा हात मिलाइरहेको छौँ। विशेष साह्रै खुसी छ किनकि सबै जो कलाप्रेमी मनहरू छन् ती सबै मनहरूको पसिना आयो र बिल्डिङमा छ, अत्यन्त खुसी लाग्यो। यति ठुलो भवन कृष्ण बाधा जस्तो चुनौतीहरू धेरै थिए नि, यो भवन निर्माण नहुँदै गर्दा र अहिले बनिसकेपछि के कस्तो चुनौतीहरू व्यवधान समाधान समस्या भोग्नु पऱ्यो तपाईँहरूले यो भवन निर्माण गर्दै गर्दा? अब होइन धेरै कुराहरू अब दुःख नगरिकन सुख त हुँदै हुँदैन होइन, अब अहिले यी कुराहरू भयो भन्दा नि लामो हुनसक्छ होइन, तर धेरै दुःख धेरै कष्टले चाहिँ यो बिल्डिङ बनेको छ होइन। अब आर्थिक हिसाबले पनि हामी पछाडिन्थ्यौँ, हामी त्यो आर्थिक रूपमा हामी सम्पन्न थिएनौँ है, यो जग्गा पनि हामीले किनेको जग्गा आयो होइन, लगभग चाहिँ 72-73 लाखमा किनेको जग्गामा यत्रो बिल्डिङ बनाइरहँदा धेरै दुःख भएको छ, तर दुःख पनि के अहिले हामीले त दुःख भुलेको छौँ। अहिले पनि भनेको थिएँ मैले सबै सङ्गीत प्रेमी लोकसङ्गीत प्रेमी साथीहरूले अग्रजहरूले सहयोग गर्नुभयो, तपाईँले सपोर्ट गरिदिनु भयो, त्यसले गर्दा हामीले यत्रो भवन निर्माण बनेको छ, अहिले चाहिँ खुसी भएको छ। अब यो खुसीको बेलामा चाहिँ एउटा गीत पनि सुनौँ दाईको, किनकि पशुपति शर्मा भने पछाडि एकदमै धेरैको नाम धेरैको मुखमा गुन्जिन्छ पनि होइन। हाम्रा गाउँको एउटा भाइ थाइसी छकमा लड्यो, थाइसी छक हुन्छ भनी पढ्नुसम्म पढ्यो, बल्ल बल्ल नाम निकाल्यो, अहिले जागिर खान्छ त्यसकै छोरो पढ्न फेरि बोर्डिङतिर जान्छ, ए लुट्न सके लुट कान्छ, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छ, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट, ए कान्छ अरू देशमा पाइँदैन नेपालमै हो छुट। धन्यवाद, थ्याङ्क यू सो मच। एकदमै खुसी लागिरहेको छ किनभने हाम्रो आदरणीय दाजु बद्री पङ्गेन दाईको नेतृत्वमा हामी सम्पूर्ण कार्य समितिको खटाई यसमा जुन लगनशील जुन मेहनत छ त्यो आज पूर्ण भएको छ। आज एकदमै हामी कार्य समिति सिङ्गो कार्य समिति एकदम खुसी छौँ। योभन्दा अगाडिको दुःख पनि थियो, धेरै दुःख थियो किनकि आफ्नो भवन थिएन, हजुर आज आफ्नो भवन पाउनु भएको छ, हजुर म तपाईँलाई बधाई पनि दिन चाहन्छु सम्पूर्ण लोक डोरी प्रतिष्ठान। थ्याङ्क यू सो मच। यो खुसियालीमा चाहिँ केही सेयर गरिदिनुहोस् न। होइन एकदमै अब कसरी खुसी व्यक्त गरौँ, एकदमै खुसी। अब हामी अब मङ्सिरको 6-7-8 हाम्रो महाधिवेशन पनि हुँदैछ पोखरामा होइन, त्यसबाट फेरि नवनिर्वाचित कार्य समिति नयाँ कार्य समिति अब आफ्नै भवनमा पहिलो मिटिङ बस्ने पाउने भयो, एकदमै हाम्रो लागि त अहिलेको कार्य समितिको लागि त यो एकदमै ठुलो कुरा हो, जसले बाहिरबाट के गर्ला र प्रतिष्ठानलाई भनेर प्रतिष्ठानलाई जति पनि हेप्ने केही साथीहरू र केही संस्थाहरूले प्रतिष्ठानलाई हेपेको पनि थियो र अहिले त प्रतिष्ठानले केही गरेर देखायो, त्यो चाहिँ हामीले घर बनाउँछौँ भनेर जसरी लागि परेका थियौँ त्यो चाहिँ गफ मात्र होला भनेर पनि कतिपयले भन्नुभएको थियो, आखिर गएर देखायो आँटेपछि र जुन जसले पनि जुनसुकै काममा पनि आँट गर्नुपर्छ आँट्नुपर्छ पुर्याउनु हुँदो रहेछ भन्ने कुरा यसबाट पनि प्रमाणित हुन्छ कि अहिले घर ठडिएको छ, आज उद्घाटन पनि भएको छ, गृह प्रवेश गरिएको छ, प्रमुख अतिथिहरू हुनुहुन्छ, सबैजनाको सपोर्ट छ, हाम्रो मात्र सपोर्ट नभएर यसको लागि आर्थिक सहयोग गर्ने सबैलाई धेरै धेरै धन्यवाद दिनु। खुमनातिर एकदम चर्चित कलाकार पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ होइन, एकदमै मिठो गाउनु पनि हुन्छ, यो खुसियालीमा चाहिँ एउटा सानो गीत पनि गाइदिनुहोस् न प्लिज। सङ्झालीलाई भन झाली तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाल। दाइलाई चाहिँ सबै मिडियामा स्वागत छ। मेरो पनि सबै मिडियालाई धन्यवाद। अब आज एकदमै खुसीको दिन समाप्त नेपाली लोक क्षेत्रमा चाहिँ यति खुसीको दिन चाहिँ योभन्दा अगाडि आएको थिएन, आज पहिलोचोटि आउँदैछ, यसलाई यो खुसीलाई चाहिँ कसरी सेयर गर्नुहुन्छ तपाईँले चाहिँ? मैले यो खुसी सम्पूर्ण हाम्रा शुभेच्छुक विशेष गरी लोकदोरी प्रेमी हाम्रा दर्शक नेपाली श्रोताहरू हाम्रा शुभेच्छकहरू हाम्रा साथीभाइहरू संस्थामा रहेका सम्पूर्ण
देशैभरिमा रहेका जिल्ला शाखाहरू, प्रदेश कमिटीका साथीहरू, त्यसै गरी आजीवन सदस्यहरू, विदेशमा रहेका विभिन्न साथीहरूलाई सम्झिन चाहन्छु, जसको एक थोपा थोपा पसिनाले बगेको यो महल हो। यो हाम्रो लागि दरबार, हाम्रो लागि यो सिंहदरबारभन्दा ठुलो हो हेर्नुहोस्, किनकि सिंहदरबारदेखि धेरै हामीलाई उपयुक्त भएको छैन। त्यही सिंहदरबार सिर्न त हामी त्यही सजिलै पाउँदैन, तर यो चाहिँ हाम्रो सिंहदरबारभन्दा पनि ठुलो हो मेरो लागि। मेरो फिल्ममा हामी आफ्नो एउटा मेहनतले बनेको, एउटा इँटा इँटा जोडेर बनेको यो महल आज हामी अत्यन्तै खुसीको साँडमा छौँ। विगतका दुःखका दिनहरूलाई सम्झिँदाखेरि चाहिँ कसरी सम्झिनुहुन्छ तपाईँले? जब म राष्ट्रिय लोककथा दोहोरिएको परिचय उपत्यका समन्वय समितिको अध्यक्ष भएँ, त्यति बेला काठमाडौँमा सङ्गठन मजबुत थिएन, केन्द्र थियो, जम्मा 25 कार्य समितिको अनाम नगरमा मात्र सीमित थियो। जब म भएँ त्यसपछि मैले देखेको थिएँ दोहोरी साँझमा मादल बजाउने साथीहरूको हातमा फोडा फोडा उठेको थियो, दोहोरी साँझमा गाउने रातभरि गाउने साथीहरू पीडामा हुनुहुन्थ्यो, हेपाइमा हुनुहुन्थ्यो, चेपाइमा हुनुहुन्थ्यो। उहाँहरूको विरुद्ध उहाँहरूलाई जागरुक बनाएर, उहाँलाई सचेतना फैलाएर लागौँ, सङ्गठनमा बनाऊ भनेर हामी उपत्यका समन्वय समिति गठन भयो। त्यसपछि त्यतिले मात्रै पुगेन, राति राति बिरामी हुँदाखेरि म दबाई खाएर होइन ज्वरो आउँदाखेरि म दबाई बोकै हिँडेर काठमाडौँको 86 दोहोरीमा साँझका साथीहरूलाई माइकबाट उजागर थप्दै होइन मोटिभेट गर्दै उहाँहरूलाई 10-9 समिति बनाउँदाखेरिमा अत्यन्तै पीडा थियो। एउटा रमाइलो घटना, बानेश्वरको एउटा दोहोरीमा एकजना गेस्ट चाहिँ 8 आउनुभएको रहेछ, खाँदा खाँदा भर्खर पालो आएको, अनि त्यसपछि घर म गएपछि त्यहाँको कलाकार साथीहरूले पहिले माइक दिनुभयो, उहाँलाई के सम्झिनु भयो, फेरि अर्को गीत आउँदा उहाँलाई च्याप साथीहरूसम्म चाहिँ बाहिर लगेर थक गर्नुभयो। मैले होइन दाइ म गीत आउन आएको होइन भने, त्यस्ता त्यस्ता घटनाहरू थियो। जब हामी सङ्गठन काठमाडौँमा मजबुत बन्यो त्यसपछि केन्द्रले एउटा गति प्राप्त गर्यो र केन्द्रका हरेक गतिविधिहरू समन्वय साथमा रहेर ठुला ठुला मिसनहरू सफल गऱ्यौँ, चाहे ती विभिन्न भवितव्य घटनामा आन्दोलन होस्, चाहे ती रोयल्टीका व्यवस्थापनका कुरा होस्, चाहे ती भवन निर्माणका देउसी भैलाकादेखि, चाहे त्यो दोहोरी गीत प्रतियोगिता होस्, चाहे अवार्ड हुन्, सबै कुरामा एउटा सबै मिल्दैर आज म केन्द्रीय सदस्य छु र यसमा पनि धेरै मेहनत गरेको छु। आज साँच्चैको एउटा फल प्राप्त भएको छ। अब हाम्रो सपना भनेको यो एउटा संस्थाको भवन भयो, तर हरेक लौदेरी कलाकार आफ्नो घर बनाउने, जीवनस्तर बनाउने हामी सबैको एउटा मिसन हो। आजको यस खुसीको दिनमा चाहिँ थोरै गीत गाइदिनुहोस् तपाईँले पनि, तपाईँको सृजना सुन्न मन लाग्यो आज। कुन सृजना? अब यो वर्ष सृजना छ तपाईँको? अब होइन, यो वर्ष लालुमै लाउँछ माया, साइलो सिलौटो भर्खर हिजो मात्रै मैले निष्ठुरे बजारमा पठाएको छु लाउँछु माया भन्दा त्यही टिमले। हजुर, कुन गाउँ? हे पूर्व पश्चिम उत्तर दक्षिण, हे पूर्व पश्चिम उत्तर दक्षिण, कहीँ गए नि बिर्सनै सकिन, लाउँछ माया नलाउने होइन नि, लाउँछ माया नलाउने होइन नि, माया तिमीले वास्तै गर्दिनौ क्यारे, मैले मात्रै सम्झेर होइन। धन्यवाद, थ्याङ्क यू सो मच शिवा। हामीले हरेक जिल्लाहरूमा, प्रदेशहरूमा पनि यस्ता भवनहरू निर्माण गर्दै जानेछौँ, हामी सबैको साथको अपेक्षा गर्नेछौँ, गरेका छौँ, र सम्पूर्ण कलाकार प्रेमी, गीत सङ्गीत प्रेमी र हाम्रो सङ्घ संस्थालाई, जुन हाम्रो राष्ट्रिय लोक तथा दुर्गीत प्रतिष्ठानलाई माया गर्नेहरूले पक्कै पनि एउटा हातमा हात चाहिँ मिलाउनुहुनेछ भन्ने विश्वासका साथ म यो अपिल पनि गर्न चाहन्छु। र प्रत्येक जिल्ला तपाईँको प्रदेशमा हामीले यो खालका भवनहरू बनाउने एउटा सपना बुनेका छौँ र बनाउँछौँ भन्ने आशा पनि गरेका छौँ, सबैतिर हाम्रो हात रहनेछ। र हिजोका दिनमा मिटिङ बस्दा अथवा कुनै चियापान समारोह गर्दा, कुनै कार्यक्रम गर्दाखेरि हामीले अर्काको भवनमा पैसा महिनाको भाडा तिरेर हामी काम गर्थ्यौँ, अलिकति चिच्याउन गाह्रो हुन्थ्यो, अलिकति जुत्ता कहाँ खोल्ने भन्ने तनाव हुन्थ्यो, अथवा ढोका सुस्त खोल्नुपर्छ, अथवा जोडले लाग्यो भन्ने तनाव हुन्थ्यो। त्यो तनाव अब हामीलाई छैन, हो हामीले हाम्रो भवनलाई सुरक्षा हामीले गर्नुपर्छ, तर चिच्याउँदा कसले के भन्छ कि भन्ने डर छ यहाँ अब हामीलाई छैन। यो घरको मालिक हुन्छ त्यही नै चिच्याउने हो, हामी सम्पूर्ण कलाकारहरू, हामी गीत सङ्गीत प्रेमीहरू, हामी सबैको साझा सम्पत्ति हो यो, हामी नै चिच्याउने हौँ र हामीलाई गाली गर्ने यहाँ अरू आउने छैन। थोरै मैले यसको यो यसलाई लगाएर चाहिँ मैले थोरै हाम्रो अहिले जुन देश बिचिरहेको छ भारतले, त्यसको विषयमा मैले थोरै कुरा गर्न गएँ हजुरसँग। हजुर के भन्न चाहनुहुन्छ भारतवासीलाई? होइन, यस्तो चाहिँ अब हामी अब कसरी अगाडि बढ्न सक्छौँ त्यसको लागि, त्यो जग्गा फिर्ता लिनको लागि चाहिँ
यस्तो छ, हामीले मैले त अब गएर त्यहाँ देखेको चाहिँ छैन, सुनेको कुरा सुन्दै गर्दा होला भन्ने विश्वास गरेको कुरा र कति न्युजहरू हेर्दै जाँदा यो कुरा हो भन्ने लागेको छ। तर यी कुराहरूलाई हामी एउटा व्यक्तिगत रूपमा अहिले भर्खरै भारतलाई गाली गर्दै गर्दा अथवा भारतीय प्रधानमन्त्रीलाई गाली गर्दै गर्दा त्यो पनि शोभामान देखिँदैन, मानवता त्यहाँसम्म नझल्केला। तर आफ्नो देशको माया, आफ्नो भूभागको माया, आफ्नो जन्मभूमिको माया सबैलाई हुन्छ र यदि त्यो मिचेको हो भने इन्डियाले हामीलाई त्यो गलत गर्नु एकदमै गलत काम हो र मिचेको होइन भने ठिक छ, त्यो राम्रो काम हो, मिच्नु हुँदैन। एउटा सानो राष्ट्र भनेर हामीलाई हेला गरिएको हुनसक्छ, कहिलेकाहीँ ती सानो चिज भनिन्छ नि एउटा नपत्याउने खोलाले बगाउँछ भने जस्तो, त्यो चिज त्यो दिन पनि आउन सक्छ। त्यसले गर्दा त्यति हेपा प्रविधि पनि नदेखाइयोस् भन्न चाहन्छु यदि देखाएको हो भने। तर एउटा समग्रमा यसलाई कूटनीतिक पहल गरेर राजनीतिक एउटा वरिष्ठ नेताहरू प्रधानमन्त्री लगायतको एउटा टिम बसेर अथवा कुनै एउटा त्यो खालको टिम बसेर चाहिँ छलफलमा यसलाई चाहिँ समाधान गर्न सकिन्छ भन्ने मलाई लाग्छ। सरको अब छुट्टी बेलामा चाहिँ एउटा मिठो गीत सुन्छौँ हामी, यस्तो छ, हामी यति बेला गीत गाउन सक्दैनौँ किनभने हाम्रो यतातिर कार्यक्रम भइरहेछ, मलाई इन्टरभ्यू लिइरहँदाखेरि कति असजिलो फिल पनि हुन्छ, अग्रज ठुला अग्रज कलाकारहरूले बोलिरहनु भएको छ, मन्तव्य दिइरहनु भएको छ, त्यो कुरा हामी सुन्न पर्ने हुन्छ। म तपाईँहरूसँग अरू बेला पनि गीत गाइरहेको हुँ, म भोलि गाउँला पर्सि गाउँला, आजलाई मलाई माफ गरिदिनुहोस्। तपाईँलाई धेरै धेरै धन्यवाद छ, सबैलाई धन्यवाद।